दर्शकवृन्द, रुसले युक्रेनकै सबैभन्दा ठूलो पारमाणविक भट्टी वरपरको क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दाबी गरेको छ। रुसले विश्वको पारमाणविक पहरेदार निकायलाई दक्षिणी युक्रेनको निएपर नदी नजिकको जपोरिझिया सहर स्थित क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दाबी गरेको हो। रुसका अनुसार उक्त भट्टीका कर्मचारीहरू आफ्नो कार्य सामान्य ढङ्गले सञ्चालन गरिरहेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा शक्तिले बताएको छ। युक्रेनको पारमाणविक सञ्चालकले भने आफ्नो मुलुकका सम्पूर्ण ऊर्जा भट्टीसँग सम्पर्क रहेको र सबै स्थानमा नियमित कार्य जारी रहेको जानकारी दिएको छ। प्राप्त जानकारी अनुसार युक्रेनका 15वटा पारमाणविक ऊर्जा भट्टीमध्ये 6वटा भट्टी जापोरिझिया प्लान्टमा रहेका छन्। जापोरिझिया प्लान्ट रहेको इनरगुदार सहर नजिकका सडकहरूमा स्थानीय बासिन्दाहरूले अवरोध सिर्जना गरिरहेको खबर पनि प्राप्त भएका छन्। यसैबीच युक्रेनको पारमाणविक निकायले रुसी फौजले कब्जा गरिसकेको उत्तरी युक्रेन स्थित चेर्नोबिल पारमाणविक भट्टी क्षेत्रको सुरक्षित क्रियाकलापका लागि सामान्य गरी मद्दत गरिदिन आइएईलाई अनुरोध गरेका छन्। एक सातादेखि रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता पक्ष र विपक्षमा विश्व ध्रुवीकृत भएको छ। युक्रेनको पक्षमा अमेरिकासँगको रणनीतिक साझेदार मुलुकहरू छन् भने विपक्षमा चीन, बेलायत, रुस लगायत ठूला राष्ट्रहरू रहेका छन्। युक्रेनमाथि रुसी हमलालाई लिएर विश्व नै ध्रुवीकृत भइरहेका बेला नेपालले भने संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको आपतकालीन बैठक गर्ने पक्षमा मतदान गरिरहेको छ। युक्रेनकै विषयमा सम्बन्धित रहेर मङ्गलबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवासँग अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन बीच संवाद भएको छ। यो संवाद सुरुमा ब्लिङ्कनले ट्विटर मार्फत जानकारी गराएका हुन्। उनको ट्विटरमा नेपालका प्रधानमन्त्रीसँगको कुराकानीका क्रममा रुसले आक्रमण गरेको तथा युक्रेनको सम्प्रभुता र भौगोलिक अखण्डताप्रति आफूहरूको समर्थन लगायतका विषयमा कुराकानी भएको उल्लेख गरिएको छ। ट्विटरमा हामी आर्थिक विकास र क्षेत्रीय चुनौती सम्बन्धी विविध मामिलामा सहकार्य जारी राख्नेछौँ भनिएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले पनि ट्विटर मार्फत आफूले युक्रेन विरुद्ध रुसी आक्रमण र सम्प्रभुताप्रति आफूहरूको समर्थन रहेको जनाएका छन्। त्यसो त एक साता अघि मात्र युक्रेन आक्रमणको विषयलाई लिएर नेपालले विज्ञप्ति मार्फत आफूहरूले विकसित घटनाक्रमलाई नजिकबाट निहालिरहेको बताएका थिए। यसरी नेपाल सहित 29 राष्ट्रले युक्रेनको पक्षमा मत दिइरहँदा चीन विपक्षमा उभिएको छ भने भारत सो प्रक्रियामा भाग नै नलिई तटस्थ बसेको छ। दुई ठूला राष्ट्र भारत र चीनले रुसलाई अहिले चिड्याउने पक्षमा देखिँदैनन्, तर नेपालले भने एक कदम अगाडि बढेर अमेरिकासँगै युक्रेनको पक्ष लिनु र अमेरिकी विदेश मन्त्री र नेपालको प्रधानमन्त्री देउवा बीच भएको संवादलाई चासोको साथमा हेरिएको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको संसदद्वारा अनुमोदन भएको ताजा अवस्थामा अमेरिकाले स्वागत गरेको छ भने चीनले यो विषयलाई नजिकबाट हेरिरहेको बताएको छ। नेपालमा एमसीसी अनुमोदन भए लगत्तै चीनले आफूले सो विषयलाई नोट गरेको जनाइरहँदा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले प्रधानमन्त्रीसँगको संवादले अमेरिका नेपालसँग सकारात्मक भएको सन्देश दिन खोजिरहेको जानकारीहरू बताउँछन्। यसैबीच नेपालले युक्रेनको पक्ष लिएर मतदान गरेसँगै धेरैले नेपालको विदेश नीतिको विषयलाई लिएर चर्चा गरिरहेका छन्। नेपालको परराष्ट्र नीति 2077मा संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने र विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्न संविधानले नीतिगत मार्गदर्शन गरेको उल्लेख छ। विदेश नीतिको विषयमा चर्चा भइरहँदा विज्ञहरू भने यसलाई स्वाभाविक मान्दछन्। यसअघि पनि नेपालले कुनै पनि देशमा भएको घटनाको विषयमा विरोध जनाएको उदाहरण भइरहँदा अहिलेसम्म यो अवस्थामा आफ्नो मत राख्नुलाई स्वाभाविक मान्नुपर्ने विज्ञको मत छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई नेपालले कुनै पनि मुलुकको पक्ष लिन नहुने तर कुनै पनि अर्को मुलुकमाथि कुनै पक्षले सैन्य आक्रमण गर्छ भने समर्थन गर्न नहुने भनाइ छ। नेपालले मान्दै आएको असंलग्नता र पञ्चशीलका सिद्धान्तबाट भने यो विचलित नहुने उनको भनाइ छ। युक्रेनको अवस्थालाई लिएर विश्व अहिले विभाजित छ। रुससँगको निकट सम्बन्धका कारण भारत लगायतका मुलुकले खुलेर युक्रेनको समर्थन गर्न सकेका छैनन्। दर्शकवृन्द, रुसले युक्रेनकै सबैभन्दा ठूलो पारमाणविक भट्टी वरपरको क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दाबी गरेको छ। रुसले विश्वको पारमाणविक पहरेदार निकायलाई दक्षिणी युक्रेनको निएपर नदी नजिकको जपोरिझिया सहर स्थित क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दाबी गरेको हो। रुसका अनुसार उक्त भट्टीका कर्मचारीहरू आफ्नो कार्य सामान्य ढङ्गले सञ्चालन गरिरहेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा शक्तिले बताएको छ। युक्रेनको पारमाणविक सञ्चालकले भने आफ्नो मुलुकका सम्पूर्ण ऊर्जा भट्टीसँग सम्पर्क रहेको र सबै स्थानमा नियमित कार्य जारी रहेको जानकारी दिएको छ। प्राप्त जानकारी अनुसार युक्रेनका 15वटा पारमाणविक ऊर्जा भट्टीमध्ये 6वटा भट्टी जापोरिझिया
प्लान्टमा रहेका छन्। जापोरिझजिया प्लान्ट रहेको इनरगुदार सहर नजिकका सडकहरूमा स्थानीय बासिन्दाहरूले अवरोध सिर्जना गरिरहेको खबर पनि प्राप्त भएका छन्। यसैबीच युक्रेनको पारमाणविक निकायले रुसी फौजले कब्जा गरिसकेको उत्तरी युक्रेन स्थित चेर्नोबिल पारमाणविक भट्टी क्षेत्रको सुरक्षित क्रियाकलापका लागि सामान्य गरी मद्दत गरिदिन आइएईलाई अनुरोध गरेका छन्। एक सातादेखि रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता पक्ष र विपक्षमा विश्व ध्रुवीकृत भएको छ। युक्रेनको पक्षमा अमेरिकासँगको रणनीतिक साझेदार मुलुकहरू छन् भने विपक्षमा चीन, बेलायत, रुस लगायत ठूला राष्ट्रहरू रहेका छन्। युक्रेनमाथि रुसी हमलालाई लिएर विश्व नै ध्रुवीकृत भइरहेका बेला नेपालले भने संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको आपतकालीन बैठक गर्ने पक्षमा मतदान गरिरहेको छ। युक्रेनकै विषयमा सम्बन्धित रहेर मंगलबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवासँग अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन बीच संवाद भएको छ। यो संवाद सुरुमा ब्लिङ्कनले ट्विटर मार्फत जानकारी गराएका हुन्। उनको ट्विटरमा नेपालका प्रधानमन्त्रीसँगको कुराकानीका क्रममा रुसले आक्रमण गरेको तथा युक्रेनको सम्प्रभुता र भौगोलिक अखण्डताप्रति आफूहरूको समर्थन लगायतका विषयमा कुराकानी भएको उल्लेख गरिएको छ। ट्विटरमा हामी आर्थिक विकास र क्षेत्रीय चुनौती सम्बन्धी विविध मामिलामा सहकार्य जारी राख्नेछौँ भनिएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले पनि ट्विटर मार्फत आफूले युक्रेन विरुद्ध रुसी आक्रमण र सम्प्रभुताप्रति आफूहरूको समर्थन रहेको जनाएका छन्। त्यसो त एक साता अघि मात्र युक्रेन आक्रमणको विषयलाई लिएर नेपालले विज्ञप्ति मार्फत आफूहरूले विकसित घटनाक्रमलाई नजिकबाट निहालिरहेको बताएका थिए। यसरी नेपाल सहित 29 राष्ट्रले युक्रेनको पक्षमा मत दिइरहँदा चीन विपक्षमा उभिएको छ भने भारत सो प्रक्रियामा भाग नै नलिई तटस्थ बसेको छ। दुई ठूला राष्ट्र भारत र चीनले रुसलाई अहिले चिड्याउने पक्षमा देखिँदैनन्, तर नेपालले भने एक कदम अगाडि बढेर अमेरिकासँगै युक्रेनको पक्ष लिनु र अमेरिकी विदेश मन्त्री र नेपालको प्रधानमन्त्री देउवा बीच भएको संवादलाई चासोको साथमा हेरिएको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको संसदद्वारा अनुमोदन भएको ताजा अवस्थामा अमेरिकाले स्वागत गरेको छ भने चीनले यो विषयलाई नजिकबाट हेरिरहेको बताएको छ। नेपालमा एमसीसी अनुमोदन भए लगत्तै चीनले आफूले सो विषयलाई नोट गरेको जनाइरहँदा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले प्रधानमन्त्रीसँगको संवादले अमेरिका नेपालसँग सकारात्मक भएको सन्देश दिन खोजिरहेको जानकारीहरू बताउँछन्। यसैबीच नेपालले युक्रेनको पक्ष लिएर मतदान गरेसँगै धेरैले नेपालको विदेश नीतिको विषयलाई लिएर चर्चा गरिरहेका छन्। नेपालको परराष्ट्र नीति 2077मा संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने र विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्न संविधानले नीतिगत मार्गदर्शन गरेको उल्लेख छ। विदेश नीतिको विषयमा चर्चा भइरहँदा विज्ञहरू भने यसलाई स्वाभाविक मान्दछन्। यसअघि पनि नेपालले कुनै पनि देशमा भएको घटनाको विषयमा विरोध जनाएको उदाहरण भइरहँदा अहिलेसम्म यो अवस्थामा आफ्नो मत राख्नुलाई स्वाभाविक मान्नुपर्ने विज्ञको मत छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई नेपालले कुनै पनि मुलुकको पक्ष लिन नहुने तर कुनै पनि अर्को मुलुकमाथि कुनै पक्षले सैन्य आक्रमण गर्छ भने समर्थन गर्न नहुने भनाइ छ। नेपालले मान्दै आएको असंलग्नता र पञ्चशीलका सिद्धान्तबाट भने यो विचलित नहुने उनको भनाइ छ। युक्रेनको अवस्थालाई लिएर विश्व अहिले विभाजित छ। रुससँगको निकट सम्बन्धका कारण भारत लगायतका मुलुकले खुलेर युक्रेनको समर्थन गर्न सकेका छैनन्। दर्शकवृन्द, रुसले युक्रेनकै सबैभन्दा ठूलो पारमाणविक भट्टी वरपरको क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दाबी गरेको छ। रुसले विश्वको पारमाणविक पहरेदार निकायलाई दक्षिणी युक्रेनको निएपर नदी नजिकको जपोरिझिया सहर स्थित क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दाबी गरेको हो। रुसका अनुसार उक्त भट्टीका कर्मचारीहरू आफ्नो कार्य सामान्य ढङ्गले सञ्चालन गरिरहेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा शक्तिले बताएको छ। युक्रेनको पारमाणविक सञ्चालकले भने आफ्नो मुलुकका सम्पूर्ण ऊर्जा भट्टीसँग सम्पर्क रहेको र सबै स्थानमा नियमित कार्य जारी रहेको जानकारी दिएको छ। प्राप्त जानकारी अनुसार युक्रेनका 15वटा पारमाणविक ऊर्जा भट्टी मध्ये 6वटा भट्टी जापोरिझिया प्लान्टमा रहेका छन्। जापोरिझजिया प्लान्ट रहेको इनरगुदार सहर नजिकका सडकहरूमा स्थानीय बासिन्दाहरूले अवरोध सिर्जना गरिरहेको खबर पनि प्राप्त भएका छन्। यसैबीच युक्रेनको पारमाणविक निकायले रुसी फौजले कब्जा गरिसकेको उत्तरी युक्रेन स्थित चेर्नोबिल पारमाणविक भट्टी क्षेत्रको सुरक्षित क्रियाकलापका लागि सामान्य गरी मद्दत गरिदिन
आइएईलाई अनुरोध गरेका छन्। एक सातादेखि रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता पक्ष र विपक्षमा विश्व ध्रुवीकृत भएको छ। युक्रेनको पक्षमा अमेरिकासँगको रणनीतिक साझेदार मुलुकहरू छन् भने विपक्षमा चीन, बेलायत, रुस लगायत ठूला राष्ट्रहरू रहेका छन्। युक्रेनमाथि रुसी हमलालाई लिएर विश्व नै ध्रुवीकृत भइरहेका बेला नेपालले भने संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको